सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला भक्तपुरमा पनि राष्ट्रिय जनगणना सुरु भएको प्रसङ्ग कुरा छन्। भक्तपुरमा कहिलेदेखि सुरु भयो? देशभरि नै जनगणना एकैपटक गर्नुपर्ने यसको परिभाषा, अवधारणा र एकरूपताको लागि गर्नुपर्ने हुन्छ। नेपालमा विक्रम सम्वत 1968 सालबाट हामीले जनगणना सुरु गऱ्यौँ र प्रत्येक 10-10 वर्षको अन्तरालमा जनगणना गर्ने गर्दछौँ। त्यसैको सिलसिलामा हामीले 12औँ जनगणनाको रूपमा 2078 सालको जनगणना सञ्चालन गर्दैछौँ र यो नेपालको 77वटै जिल्लामा जिल्ला जनगणना कार्यालयहरू खोलेर 2077 साल चैत्र 1 गतेदेखि 2078 असार मसान्तसम्मको लागि जनगणना कार्यालय स्थापना भएको थियो। यहाँहरूलाई थाहा छँदैछ, हामीले पहिलो चरणको सुपरिवेक्षकको तालिम सञ्चालन गर्दा गर्दै कोभिड-19 को विस्तारको कारणले नेपाल सरकारले हाललाई जनगणनाका कार्यक्रम स्थगित गर्ने भन्ने भनिसकेपछि कार्यक्रम स्थगित भयो। यद्यपि यो अफिस चाहिँ हामी कन्टिन्यू गरिरहेका थियौँ र अहिले भदौ 21 गतेको नेपाल सरकार मन्त्री परिषद निर्णयअनुसार अब जनगणना कार्यक्रम सञ्चालन गर्ने भन्ने निर्णय भएअनुसार हामीले अगाडि बढाएका छौँ। यो भक्तपुरमा मात्र नभई नेपाल राज्यभर नै यो कार्यक्रम एकैचोटि अगाडि बढिरहेको छ। भनेपछि भाद्र 30 गतेदेखि सुरु भयो? हो, सुरु भयो भन्दा हाम्रो काम तयारीका क्रियाकलापहरू अगाडिदेखि नै सुरु भइरहेका हुन्छन्। खास गरी मुख्य सूचीकरण जुन हाम्रो चाहिँ पब्लिकले जनताले बुझ्ने गरी, आम नागरिकले बुझ्ने गरी घर परिवारमा जनगणनाको लागि कर्मचारीहरू खटिएपछि उहाँहरू फिल गर्नुहुन्छ, जनगणना काम सुरु भएछ भन्नुहुन्छ। त्यो काम चाहिँ हामीले भदौ 30 गतेदेखि असोज 18 गतेसम्म प्रत्येक घर परिवारमा जाने गरी कर्मचारीहरू पठाएका छौँ, सुपरविसी कर्मचारीहरू। त्यसलाई चाहिँ जनगणनाको पहिलो चरणको काम भन्ने गर्छौँ हामी। भनेपछि जनगणना र सूचीकरणमा के फरक छ? वास्तवमा जनगणना भनेको यो मुख्य गणना हामी जनगणना भन्ने गर्छौँ। यद्यपि केही महत्त्वपूर्ण तथ्याङ्कहरू, केही महत्त्वपूर्ण सूचनाहरू हामी सूचीकरणबाट पनि लिने गर्छौँ। उदाहरणको लागि जनगणनामा कोही पनि व्यक्ति नछुटोस्, कोही पनि व्यक्ति नदोहोरियोस् भन्नको लागि प्रत्येक परिवारमा गएर सूचीकरण काम गर्नुपर्ने हुन्छ। सूचीकरणमा हामीले केही विवरणहरू लिन्छौँ, प्रत्येक घर परिवार हामी पुग्छौँ। पुगिसकेपछि ती घर परिवारका तिनै विवरणहरूमा पछि गणकहरू खटाउने हो। यसको अर्थ कुनै पनि परिवार छुटेको छैन भने सुनिश्चितता भइसकेपछि त्यो ठाउँमा गएर गणकहरूले ती प्रत्येक परिवारको व्यक्तिगत विवरणहरू प्रत्येक व्यक्तिसँग सोधेर लिनुहुन्छ। त्यसैले हामीले भन्ने जनगणना, आम मानिसले भन्ने जनगणना भनेको कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्मको 15 दिनको अवधिमा गरिन्छ। त्यतिखेर जनगणनाको मुख्य प्रश्नहरू भनिन्छ। खास गरी त्यसैको तयारी स्वरूप त्यही गणना सम्पन्न गर्नको लागि चाहिँ सूचीकरण कार्य अनिवार्य हुन्छ। त्यसको लागि हामी गरेका छौँ। त्यसको अलावा हामीले चाहिँ यो राष्ट्रिय जनगणना 2078 को सूचीकरण फारममा अब लगत्तै हुने कृषि गणना पनि 10 वर्षको अन्तरालमा हुन्छ। कृषि गणनाको लागि फ्रेमहरू उपलब्ध गराउनको लागि केही विवरणहरू, कृषि तथा पशुपन्छी सम्बन्धी विवरणहरू सोध्ने गरेका छौँ। त्यसको लागि पनि सूचीकरण जरुरी छ। हजुर, भनेपछि अहिले जनगणनाका लागि सूचीकरण भइरहेछ होइन? हो, जनगणना सूचीकरण भइरहेछ। यसलाई हामी जनगणनाको पहिलो चरणको काम हो भन्छौँ। कति चरण पार गरेपछि जनगणना सम्पन्न हुन्छ? होइन, अब तयारीको कुरा गर्ने हो भने अब जनगणना यस्तो तथ्याङ्कीय गतिविधि हो कि जनगणनाको कुरा भन्ने हो भने नेपालको सबैभन्दा ठुलो आधिकारिक तथ्याङ्कीय निकाय भएको रूपमा रहेको तथ्याङ्क विभागले जनगणना गर्छ। तथ्याङ्क 2015 ले यसको कानुनी आधार सिर्जना गरेको छ। यद्यपि संविधानले नै जनगणनाको कुरा उल्लेख गरेको छ। जस्तै प्रतिनिधि सभाको क्षेत्र निर्धारण गर्ने कुरा पछिल्लो पटक भएको जनगणनाको तथ्याङ्क जनसङ्ख्या अनुसार हुने भनेको छ भने ऐन कानुनले पनि विभिन्न चाहिँ जस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगले दिने स्रोतहरू, स्थानीय तहमा दिने वितरण गर्ने स्रोतहरूको लागि पनि प्रत्येक स्थानीय तहहरूको जनसङ्ख्या, प्रदेशको जनसङ्ख्याको एउटा मानक भएको कारणले जनगणना आवश्यक छ। ती जनगणनाहरू को तयारी कुरा गर्ने हो भने हामीले जनगणना सम्पन्न भएको 5 वर्षमा जनगणनाका प्रतिवेदनहरू तयार गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने र योजनामा चाहिँ अर्काइभ गर्ने, योजनाको रूपमा ढाल्ने काम हुन्छ भने अर्को 5 वर्ष चाहिँ तयारी कार्यहरू हुन्छ भन्ने गर्छौँ हामी। नयाँ जनगणनाको तयारी हो। यसको अर्थ चाहिँ हामी चाहिँ 10 वर्षसम्मै जनगणनामा इङ्गेज भएका हुन्छौँ भन्ने मानिन्छ। यद्यपि हामीले एकदमै नजिकको हिसाबमा हेऱ्यौँ भने करिब 2 वर्ष अगाडिदेखि जब पाइलट जनगणना गर्छौँ, नमुना जनगणना हो, त्यसमा कस्ता प्रश्नहरू राख्ने, के राख्ने, अब अर्को जनगणनाको लागि गर्ने तयारीहरू के हुन्, सबै प्रश्नहरू फिल्डमा सोधिन्छ। सोधेपछि कति जनशक्ति चाहिन्छ, कति चाहिँ हामीलाई रिसोर्सेसहरू चाहिन्छ होइन, कति चाहिँ मेटेरियल चाहियो, हामी कसरी अगाडि बढ्ने भन्ने एक खालको प्रारूप तयार हुन्छ।
त्यसो कुरा गर्ने भने ठ्याक्कै 2 वर्षदेखि हामी चाहिँ एकदम सघन रूपले जनगणना काममा संलग्न भइरहेका हुन्छौँ भने यो 4 महिना जनगणनाको ठिक अगाडिको 4 महिनाबाट चाहिँ हामी कार्यालय खोल्ने, त्यसपछि गएर मान्छेको भर्ती गर्ने, त्यसलाई चाहिँ तालिम दिने र मुख्य गणनाको लागि तयार अवस्थामा राख्नलाई लागिरहेका हुन्छौँ। अब पब्लिकको हिसाबमा भन्दाखेरि, जनमानसको हिसाबमा भन्दाखेरि 2 चोटि मात्रै उहाँहरूले चाहिँ आफ्नो ठाउँमा, आफ्नो परिवारमा गणना गर्न कर्मचारी आएको पाउनुहुन्छ। एउटा सूचीकरणको लागि जानुहुन्छ, सुपरभाइजरहरू जानुहुन्छ, प्रत्येक परिवारमा गएर परिवारबाट केही विवरण सोधेर ल्याउनुहुन्छ। हामी त्यसलाई सूचीकरण लगत सङ्कलन गर्ने भन्छौँ, घर परिवार सूचीकरण फारम सङ्कलन गर्ने भन्छौँ, जुन काम अहिले चलिरहेको छ। भदौ 30 देखि असोज 18 गतेसम्म 20 दिनलाई यो काम चलिरहेको छ भने दोस्रो चरण मुख्य जनगणनाको लागि यसैको आधारबाट हामी मान्छेहरू खटाउँछौँ, गण कर्मचारी खटाउँछौँ। त्यसैले जनगणनाको काम कसरी चलिरहेछ भन्ने हो भने नजिकको हिसाबमा चाहिँ यो अब करिब अन्तिम चरणमा अब फाइनल टचको लागि चाहिँ हामी गणक पठाउनलाई त्यो तयारी अवस्था छौँ भन्ने मलाई लाग्दछ। अहिले चाहिँ सूचीकरणका लागि तोलमा कसरी परिचालन गर्नुभएको छ, कतिजना खटिरहेका छन्? यस्तो छ, अब देशभरिको कुरा गर्नु छ भने हामीले 8500 सुपरभिसी कर्मचारीहरूलाई परिचालन गरेका छौँ। सामान्यतया अहिले भएका प्रशासनिक वडाहरूभित्र हामीले गणना परियोजनालाई गणना क्षेत्रहरू बनाएका छौँ। करिब 40,000 गणना क्षेत्र देशभरि बनाएका छौँ भने हामीले भक्तपुरमा पनि करिब 485वटा गणना क्षेत्रहरू बनाएका छौँ। यसको अर्थ ती गणना क्षेत्रहरूमा मान्छेहरू पुग्नुहुन्छ। गणना क्षेत्र भनेको जस्तै भक्तपुरको वडा नम्बर, नगरपालिकाको वडा नम्बर 1 भनेको त्यहाँभित्रको बसोबास जनसङ्ख्याको आधारमा घरहरू गणना गर्न सक्ने आधारमा अथवा एउटा गणकले 15 दिनमा गणना गर्ने आधारमा एउटा गणना क्षेत्र बनाएको हुन्छ। त्यस्ता गणना क्षेत्रहरूमा तोकेर सुपरभाइजर पठाउँछौँ। भक्तपुर जिल्लाको कुरा गर्नु छ भने हामीले 112 जना कर्मचारीहरू फिल्डमा पठाएका छौँ। उहाँहरू प्रत्येक परिवारमा गएर आफ्नो गणना क्षेत्रभित्र काम, कोही पनि परिवार नछुटोस् र कोही पनि नदोहोरियोस् भन्ने ग्यारेन्टीका साथ काम गर्नुहुन्छ। त्यसलाई उहाँहरू गएर मात्र हामी छोडिरहेका छैनौँ, उहाँले ठिकसँग काम गर्नुभएको छ कि छैन भनेर हामीले हेरिरहेका छौँ। र सुरुमा अहिले उहाँहरूले आम नागरिकले पनि सहयोग गर्नुपर्ने कुरा, कयौँ ठाउँमा चाहिँ यो कर प्रयोजन लागि हो कि के हो भन्ने खालको प्रश्नहरू आएको छ। त्यस्तो केही पनि होइन, यो विशुद्ध तथ्याङ्क प्रयोजन लागि हो। यो करसँग पनि सम्बन्ध छैन। मान्छेहरू अक्सर बसोबास जहाँ गर्छ त्यहाँबाट तथ्याङ्क सङ्कलन गर्नुपर्छ। त्यसैले हाम्रो सुपरभाइजर कर्मचारीहरू त्यो घरको सूचीकरण गरिसकेपछि घरमा बाहिर देख्ने ठाउँमा जनगणनाको घर नम्बर र परिवार क्रमसङ्ख्या बाहिर लेखेर आउनुहुन्छ मार्गहरूले, ताकि हामी पनि ग्यारेन्टी गर्छौँ यी घरहरू गणना भइसकेका छन् र काहीँ यदि देखेनौँ भने हामीले पनि चाहिँ यो के कारणले भएन भनेर हामी चाहिँ मोनिटरिङ गरिरहेका छौँ र त्यही घरमा गएर पछि गणकले गणना गर्नुपर्ने हुन्छ। हजुर, भनेपछि अहिले सूचीकरणको काम धमाधम भइरहेको छ होइन? अब 18 गतेभित्रमा सम्पन्न हुन्छ हो। 18 गतेभित्र सक्ने गरी हामीले कार्ययोजना बनाएका छौँ। अब केही गणकहरूको लागि सुपरभाइजर कर्मचारीहरूले हामीलाई अलिक धेरै भएको छ, वर्कलोड हाम्रो एरिया धेरै भएको छ भन्नुभएको छ भने हामी त्यसलाई पनि सूक्ष्म रूपले निगरानी गरिरहेका छौँ। मेरै कुरा गर्नु छ भने मैले चागुनार नगरपालिका र को केही विकट भनिएको ठाउँहरूमा तपाईँलाई थाहा छँदैछ, यो करिब आधा भूभाग, भक्तपुर जिल्लाको आधा भूभाग चागुनार नगरपालिकाको छ र त्यहाँ केही अलि भौगोलिक जटिलता पनि भएको कारणले त्यहाँ पर्ने जहाँ कठिनाइ हुनसक्छ ती सम्भावित ठाउँहरूको पहिचान गरेर हामीले म्यापिङ पनि गरिसकेका छौँ। यसको अर्थ त्यहाँ पनि सक्ने ग्यारेन्टीका साथ काम अगाडि बढाइएको छ। एकजना गणकले कतिवटा घर हेर्नुपर्ने हुन्छ, के छ? अहिले त हामीले सुपरभाइजरले सूचीकरण गर्ने काम हो। यो सूचीकरण गर्नु भनेको करिब 800 देखि 1200 1300 परिवारमा सूचीकरण गर्नुहुन्छ। जस्तै भक्तपुर नगरपालिकाको कुरा गर्नु छ भने त्यहाँ त घरहरू नजिक जोडिएर बनेको हुन्छ। त्यहाँ थोरै क्षेत्रमा पनि धेरै परिवार बसेको हुन्छ। धेरै परिवार बस्नुको अर्थ चाहिँ उहाँले 1200-1300 परिवार सूचीकरण गर्न सक्नुहुन्छ भने त्यहीँनिर नगरकोटको कुरा गर्नुहुन्छ भने, बागेश्वरी अथवा छालिङको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ भौगोलिक विकटता भएको कारणले त्यहाँको सुपरभाइजरले 700, 800, 1000वटा परिवारसम्म लिस्टिङ गर्ने गरी हामीले कार्यक्रम तय गरेका छौँ। त्यसरी परिचालन गरेका छौँ। अब घर आँगनमा पुगिरहनु भएको छ होइन? अब उहाँले के कस्तो प्रश्नहरू सोध्छन्? स्थानीय समुदायले यो बेला सूचीकरणका लागि कस्तो भूमिका खेल्नुपर्छ? होइन, अहिले सोध्ने प्रश्न भनेको सामान्य प्रश्नहरू छन्। एउटा हामीले उत्तरदातालाई बुझाउन सक्यौँ भने उत्तरदाताले 2 देखि 3 मिनटमा हाम्रो रेस्पोन्स गर्न सक्नुहुन्छ अहिलेको हकमा, सूचीकरण हकमा। जबकि पछि डिटेल प्रश्नले पर्दाखेरि टाइम लाग्छ, परिवारका सबै सदस्यको विवरण भर्नुपर्छ। अहिले हामीले खास गरी सूचीकरण फारममा 5वटा भागमा बाँडेका छौँ प्रश्नलाई। सूचीकरणको प्रश्नावलीलाई
हामीले पहिलो परिचयात्मक खण्ड भन्छौँ। परिचयात्मक खण्ड भनेको जस्तै प्रदेश, जिल्ला, नगरपालिका, यसको कोड, वडा नम्बर, गणना क्षेत्र नम्बर जस्ता सामान्य विवरणहरू लेख्छौँ। यो लेख्नलाई हामीले उत्तरदातालाई सोधिरहनु पर्दैन। यी विवरणहरू हाम्रो सुपरभाइजरलाई तोकिएको हुन्छ, उसले चाहिँ तोकिएको क्षेत्रको विवरणहरू भर्छ। त्यसपछि अर्को घर सम्बन्धी विवरण भनेको छौँ हामीले, होइन? हामीले घर सम्बन्धी विवरण, परिवार सम्बन्धी विवरण, कृषि तथा पशुपक्षी सम्बन्धी विवरण र अन्य विवरण भनेर केही विवरण सोधेका छौँ। जस्तो घरको कुरा गर्ने हो भने घरको तल कति तलाको घर हो, त्यो घर कहिले बनेको जस्ता विवरण सोध्छौँ भने परिवारमा अक्सर परिवारमा बसोबास गर्ने महिला कति, पुरुष कति र यसपटक अन्य लिङ्गी कति, होइन? यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पनि गणना होस् भन्ने हिसाबमा हामीले सूचीकरण फारममा ती अल्पसङ्ख्यक जुन आफूलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिरहनु भएको छ, उहाँहरूको अवस्था के छ, कति सङ्ख्यामा हुनुहुन्छ भन्ने गणना गर्नको लागि हामीले यसपटक त्यो सङ्ख्या पनि थपेर परिवारमा अक्सर बसोबास गर्ने महिला, पुरुष र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पनि गणना गर्ने कार्यक्रम राखेका छौँ हामीले। त्यसपछि गएर कृषि तथा पशुपक्षी सम्बन्धी केही विवरण सोध्छौँ। त्यसमा चाहिँ कृषि, तपाईँको परिवारले कृषि कार्य गर्नको लागि जग्गाको प्रयोग गरेको छ कि छैन, आफ्नो जग्गा आफूले प्रयोग गरेको भए पनि अथवा अरू कसैको जग्गा आफूले प्रयोग गरेको भए पनि भनेको खेती कार्य, कृषि कार्य गरेको छ भने त्यस्तो छ कि छैन, एउटा नगरपालिकाभित्र छ कि छैन, अर्को चाहिँ नगरपालिकाभन्दा बाहिर छ कि छैन भनेका छौँ। त्यस्तो विवरण सोधेका छौँ भने यो वडाभित्र चाहिँ जग्गाको नाप के छ, रोपनीमा छ कि बिगामा चल्छ कि भन्ने त्यो विवरण हामीले सोधेका छौँ भने पशुपन्छीको सङ्ख्याको हिसाबमा त्यो परिवारले पशुपन्छी पालन गरेको छ कि छैन, कृषि प्रयोजनको लागि भन्छौँ। जस्तो गाई, गोरु, राँगा, भैँसी, होइन, सुँगुर, बङ्गुर, बाख्रा, भेडा, घोडा, खच्चर र पन्छीहरू जो केही विवरण सोध्छौँ। र योभन्दा बाहेकका जस्तै कुखुरा, हाँस र अन्य पन्छी केही छन् भने त्यो परिवारले पालन गरेको त्यो विवरणहरू हामी सोध्छौँ। त्यसपछि थप अहिले हामीले के गरेका छौँ भने सरकारी अनुदानबाट लिएर कसैले निजी आवास बनाउनु भएको छ कि छैन अथवा त्यो अनुदान प्राप्त गरेको छ कि छैन तपाईँको परिवारले भन्ने यस्ता विवरण हामी एउटा सोध्छौँ। त्यसपछि तपाईँको परिवारको सदस्यहरूमध्ये कतिजनाको ब्याङ्क खाता छ, महिला र पुरुष भनेर त्यो हामी त्यो विवरण सोध्छौँ। त्यसपछि तपाईँले ऋण कति लिनुभएको छ, ऋण लिनुभएको छ कि छैन, ऋणको एक्सेस छ कि छैन भन्ने विवरण हामी सोध्छौँ भने अर्को विवरण चाहिँ हामीले सुविधा लिएको छ कि छैन भने जस्तो अब प्राविधिक तथा व्यावसायिक तालिम लिएको छ कि छैन, त्यो परिवारका सदस्यहरूले प्राविधिक तथा व्यावसायिक तालिम भने त्यस्तो टेक्निकल म्यान पावर छ कि छैन, परिवार छ भने कतिजना छ भन्ने जस्तो विवरण हामी सोध्छौँ। यसले के दिन्छ भने मूल रूपमा ती परिवारमा कतिजना परिवार बस्छन्, परिवार मूलको नाम के हो, खेतीपाती गर्ने जग्गा छ कि छैन अथवा गर्नुभएको छ कि छैन। हामी ओनरसिपको कुरा गर्दैनौँ, स्वामित्वको कुरा गर्दैनौँ भने चलन अपरेसन गरेको छ कि छैन। यसको अर्थ मैले कसैको जग्गा कमाएको छु भने जुनसुकै शर्तमा कमाएको भए पनि मेरो चाहिँ गणना हुन्छ भने कसैको 10 रुपियाँ जग्गा छ, उसले आफूले नकमाएर अरू कसैलाई कमाउनु दिएको छैन उसकाबाट गणना गर्नु पर्दैन। यो कृषि गणना प्रयोजन लागि हो भने अब राज्य सरकारबाट चाहिँ अनुदान लिएर बनाएको छ कि छैन जस्ता विवरण, ब्याङ्कको खाता छ कि छैन, ऋणको पहुँच छ कि छैन र टेक्निकल म्यान पावर व्यावसायिक तथा सिप सम्बन्धी तालिम, प्राविधिक सिप सम्बन्धी तालिम लिएको छ कि छैन जस्ता मूलतः यस्ता विवरणहरू यहाँबाट प्राप्त हुन्छ। जनगणनामा सहभागी हुनका लागि होइन योग्य बन्नलाई यी कुराहरू चाहियो, त्यो किन आवश्यक हुँदो रहेछ? अब जनगणना भनेको तल्लो तहसम्म अथवा वडा लेभलसम्म प्राप्त हुने ठुलो आर्थिक सामाजिक तथ्याङ्क हो। यसैको आधारमा स्थानीय तह, वडा तहले पनि योजना बनाउँछ। जहाँ जहाँ योजना तयार हुन्छन्, योजना निर्माण हुन्छन् र योजनाको कार्यान्वयन हुन्छन् भने ती ठाउँमा तथ्याङ्क चाहिन्छ। त्यसको लागि तल्लो तहसम्मको सत्य तथा तथ्ययुक्त र भरपर्दो तथ्याङ्क आवश्यक हुन्छ। त्यो तथ्याङ्क नभएसम्म तल्लो लेभलदेखि वडा तहदेखि माथिल्लो तहसम्म योजनाहरू चाहिँ विश्वासयोग्य हुँदैनन्, होइन, तथ्यमा आधारित हुँदैनन्। तथ्यमा आधारित योजना बनाउनको लागि तल्लो तहसम्मको तथ्याङ्क सत्य तथ्यमा आधारित हुनुपर्छ। त्यसको लागि हामीले चाहेर मात्रै हुँदैन, पब्लिकले आम सर्वसाधारणले पनि आफूले सोधेको विवरणहरू सत्य गणतन्त्र सुपरभाइजरले सोधेको विवरण सत्य तथ्य विवरण चाहिँ दिनुपर्ने हुन्छ, जसले गर्दा भोलि तथ्याङ्क चाहिँ सत्य र तथ्यको नजिक होस्, जसले गर्दा बनाएका योजनाहरू सफल कार्यान्वयन हुन्छन् र त्योबाट कार्यान्वयनलाई मात्रै होइन लाभ वितरण गर्दाखेरि पनि त्यो सत्य तथ्याङ्कले सहयोग पुऱ्याउँदछ। जो जहाँ हुनुहुन्छ त्यहीँबाट जनगणना गर्ने योजना बनाएको छ,
यति बेला चाहिँ 2-4 महिना सहरमा बस्ने 2-4 महिना गाउँमा बस्ने पनि हुनुहुन्छ होइन। अब यो सूचीकरणमा परेकाहरू कतिपय त घर फर्केको पनि हुनसक्छ, कति कामको सिलसिलामा गएको पनि हुनसक्छ। यो बेला चाहिँ यो सूचीकरणलाई अझ व्यवस्थित गर्नलाई के गर्नु पर्ला? यस्तो छ, हामी चाहिँ जनगणनाको कुरा गर्दाखेरि संसारभरि 2 किसिमले जनगणना गर्ने गरिन्छ। एउटा डिफ्याक्टो विधि भनिन्छ, अर्को डिज्युरे विधि भनिन्छ। डिफ्याक्टो भनेको जो जहाँ छ त्यसै दिन गणना गर्ने, कुनै एउटा दिनलाई चाहिँ एउटा रातलाई सेन्ससको लागि रिफ्रेस नाइट मानिन्छ र भोलिपल्टको दिनलाई चाहिँ सारा बस प्लेन ट्रेन साराहरू बन्द हुन्छ, मान्छेले कर्फ्यू लागेको जस्तो सिचुएसन गराइन्छ र प्रत्येक परिवारमा गएर प्रत्येक व्यक्तिलाई घरबाट बाहिर निस्किदिन्न, त्यसै दिन गणना गरिन्छ भने एकै दिनमा देशभरि गर्न सकिन्छ। त्यो हामी कहाँ जस्तो भौगोलिक विविधता भएको ठाउँमा सम्भव छैन र धेरै यसो देशहरूले यो काम गर्दैनन्। अर्को डिज्युरे विधि छ। डिज्युरे विधिमा एक किसिमले कानुनी आधारमा मान्छेले को कहाँ बसोबास गर्छ भन्ने सिद्धान्त हो भने हामीले मोडिफाइड डिज्युरे विधि अपनाउँछौँ। यो भनेको के हो भने मान्छे अक्सर कहाँ बसोबास गर्छ त्यहीँबाट गणना गर्छ भन्ने सिद्धान्त हो। यसको अर्थ के हो भने मान्छेको कानुनी आधारमा को कहाँ हो, कहाँको नागरिकता छ, कहाँबाट बसेसारा गर्यो गरेन भन्ने कुरा होइन, हाल मान्छे कहाँ बसिरहेको छ। जस्तै कोही मान्छेहरू बाहिरको मान्छेहरू कोठा लिएर पढ्नको लागि अथवा कामको जागिरको सिलसिलामा यो भक्तपुर नगरपालिकामा बसोबास गर्छ भने उसको गणना भक्तपुर नगरपालिकाबाट हुनुपर्छ भन्ने सिद्धान्त हो। अक्सर जो जहाँ बसोबास गर्छ तीबाट गणना हुनुपर्छ। यसको कुरा के छ भने यसरी यहाँको जनसङ्ख्या ठिक्क जति मान्छे बस्छन् तिनको सङ्ख्या हामीलाई प्राप्त भयो भने मात्रै सही योजना बन्न सक्छ। जस्तै यहाँ कति प्रहरीको आवश्यकता हुन्छ, कति जनसङ्ख्या छ, कति खानेपानीको व्यवस्था चाहिन्छ, बाटो कति चाहिन्छ, अथवा हस्पिटलको अवस्था कति चाहिन्छ यहाँको जनसङ्ख्या अनुसार जस्तो विवरण चाहिने भावनाले हामीले युजुअल प्लेस अफ रेसिडेन्स भन्छौँ, अक्सर बसोबासको आधारमा गणना गर्छौँ। अब तपाईँले भने जस्तो यदि सूचीकरण गर्ने बेला मान्छे कहाँ छ भन्ने कुरामा त्यसको पनि हामीलाई निश्चित आधार लगेका छौँ। मान्छे अक्सर जहाँ बसोबास गर्छ त्यहीँबाट गणना गर्नुपर्छ भन्ने सिद्धान्त हो। केही समयको लागि चाहिँ घुमफिरमा बाहिर गएको छ, केही समयको लागि धार्मिक तीर्थयात्रामा निस्केको छ, केही समयको लागि बिरामी पर अस्पतालमा गएको छ, त्यो परिवारको सदस्य अस्पतालमा भर्ना भएको छ भने ती मान्छेहरूलाई पनि अस्थायी रूपमा मात्रै अनुपस्थित भएका कारणले यसलाई हाल बसोबास गरेकै ठाउँबाट गणना गर्नुपर्दछ भने अब लामो समयको लागि बाहिर बस्ने गरेको जस्तै कुनै भक्तपुर नगरपालिकाको वडा नम्बर 1 को एकजना व्यक्ति पोखरामा गएर MBBS पढ्दै रहेछन् भने ती त केही समयको लागि परिवारबाट अनुपस्थित हुन्, तिनलाई यहाँ गणना गरिन्न, पोखरामा गणना गरिन्छ। यसको अर्थ जो अक्सर बसोबास जहाँ गर्छ तीबाट गणना गर्नुपर्छ भन्ने यसको सिद्धान्त हो। त्यही त अब पोखरामा गएको 2-4 वर्ष बस्ने होला, यो त 10 वर्षको लागि तथ्याङ्कले काम गर्छ नि होइन। हो, त्यस्तो धेरै सङ्ख्या हुनसक्छ नि यो सहरमा बसोबास गर्ने र गाउँमा बसोबास गर्ने हिसाबमा। त्यसले चाहिँ योजना बनाउँदाखेरि दीर्घकालमा चाहिँ फरक पर्छ कि पर्दैन? त्यसले गर्दैन। वास्तवमा यो विकासकै लागि गरेका कारणले अहिले काठमाडौँमा कुरा तपाईँले हेर्नुहुन्छ भने काठमाडौँको कानुनी हिसाबमा मतदाता नावाले भएका मान्छेहरू थोरै हुनुहुन्छ भने यसरी अक्सर बसोबास गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। जस्तै कोही मान्छे बाहिर जिल्लाको मान्छे हुनुहुन्छ, यहाँ जागिरको सिलसिलामा यहाँ आउनु भएको छ भने उहाँलाई सेवा सुविधा यहीँबाट प्रदान गर्नुपर्ने हुन्छ। उहाँलाई खानेपानी यहीँ दिनुपर्छ, उहाँलाई टेलिफोनको सुविधा यहीँबाट प्रयोग गर्नुहुन्छ, बाटोघाटोको सुविधा यहीँ प्रयोग गर्नुहुन्छ, गाडीको सुविधा यहीँबाट प्रयोग गर्नुहुन्छ। त्यो गर्नको लागि कति जनसङ्ख्या छ त बस्ने, कति मान्छेहरू बस्ने गरिरहेको छ त त्यो तथ्याङ्क चाहिने भावनाले त्यसले असर गर्दैन। यदि काठमाडौँको मान्छे भक्तपुरको मान्छे पोखरामा गएर अस्थायी रूपमा पढ्दै गरिरहेको छ भने त्यो पढ्ने जनसङ्ख्या अहिले त्यहाँ बसुन्जेलसम्म त्यहाँ छ भन्ने मान्यतामा त्यहीँबाट उसलाई खानेपानीको व्यवस्था गर्नु पऱ्यो, त्यहीँबाट उसलाई स्वास्थ्यको व्यवस्था गर्नु, त्यहीँबाट शिक्षाको व्यवस्था गर्नु पऱ्यो ताकि यति मान्छे यहाँ बसेका छन् भन्ने हुन्छ। त्यसैले यसले फरक पार्ने कुरा छैन। हजुर, त्यही हिसाबले चाहिँ अहिले जनगणनाको लागि तयारी भइरहेको छ होइन। जनगणनाको काम धमाधम भइरहेको छ, तयारी भइरहेको छ, सूचीकरणको काम भइरहेको छ र यहाँले अघि केही प्रश्नहरूको बारेमा नै जानकारी दिनुभयो। के छ फिल्डमा जाँदाखेरि कतिको समस्या चुनौती देखिरहनु भएको छ? चुनौती हुन्छ, यो मानवीय पक्षको कुरा पनि हो। आज बिहान मात्रै तपाईँले कुरा गर्नु छ भने हामीलाई फोन आएको थियो, मलाई यो ऋणको प्रश्न सोद्धाखेरि एकजना महिलाले मलाई हेरेस गर्नुभयो, सर यस्तो गर्नुभयो, तिमीले ऋण तिर्छौ भने जस्तो गरी मलाई भन्नुभयो भनेर चाहिँ करिब रुने अवस्थाबाट उहाँले फोन गर्नुभएको थियो। मैले उहाँलाई कन्भिन्स गरेँ तपाईँ यसो गर्ने कुरा छैन, तपाईँले बुझाउनुहोस्, तपाईँ हाम्रो बुझाउने जिम्मेवारी हो। यो कति मान्छेको चाहिँ ब्याङ्किङ पहुँच छ, कति मान्छेको ऋणमा पहुँच छ भन्ने तथ्याङ्क लिनु खोज्यौँ हामीले। कति परिवारको चाहिँ पहुँच छ त ऋणमा भन्ने। त्यसो भए त्यो तथ्याङ्कहरू त गोप्य राख्नु पऱ्यो नि होइन? हो, तथ्याङ्क 2015ले यस्ता तथ्याङ्कहरू गोप्य राख्ने चलन गरेका छ र हाम्रो साथीहरूलाई चाहिँ कसैलाई देखाउनु पनि भएको छैन। अस्ति भर्खर तपाईँले कुरा गर्नुभयो भने
मलाई 2 दिन अगाडि मात्रै एकजना सुपरभिक्षकले सर योभन्दा अगाडिको फारमहरू मलाई नदेखाएसँग मैले मेरो विवरण भर्दैन भनेर भन्नुभएको छ, के गर्ने, मैले त देखाउन मिल्दैन भन्नुभयो। अनि उहाँले मलाई फोन गरिसकेपछि मैले उहाँलाई सम्झाएँ यो तथ्याङ्क ऐन 2015 अनुसार त व्यक्तिगत विवरण गोप्य हुन्छ, कसैलाई पनि देखाउन मिल्दैन। हामी सुपरभिजन गर्न जाँदा हामीलाई बाहेक कसैलाई पनि देखाउन मिल्दैन, त्यसको फोटो खिच्न पनि मिल्दैन, फोटोकपी गर्न पनि मिल्दैन, यो गोप्य हुन्छ। यदि त्यसरी चाहिँ तथ्याङ्कको गोपनीयता भङ्ग गर्यो भने कारवाही गर्ने कानुनी व्यवस्था छ, तपाईँले दिनुपर्छ भने उहाँले मसँग पनि केही जिद्दी गर्नुभयो, केही अर्ग्यु गर्नुभयो, ताकि मैले मेरो परिवार मेरो छिमेकी हेर्न नपाएपछि म कसरी दिन्छु भन्नुभयो। मैले उहाँलाई हम्बल रिक्वेस्ट गरेँ, तपाईँले यो गर्न पाउनुहुन्न, यदि तपाईँले त्यसो गर्नुहुन्छ भने म तपाईँको आउनुपर्छ र तपाईँले तथ्याङ्क दिन्न भन्न पनि पाउनुहुन्न, त्यो तपाईँको दायित्व हो, तथ्याङ्क दिनुपर्छ र म त्यसको लागि तपाईँलाई भेट्न आउँछु भने चाहिँ भने भेट्न आउनु पर्दैन, ठिक छ म सल्लाह गरेर म दिउँला भन्नुभयो। म त्यतिखेर फिल्डमै थिएँ, बागेश्वरीमा थिएँ। अनि उहाँले चाहिँ अब समुदायले आफ्नो कुरा चाहिँ बताउनु पर्ला भनेर चाहिँ कुरा लुकायो, गलत इन्फर्मेसन दियो भनेदेखि त्यसको प्रभाव कस्तो पर्छ? यो आफ्नो लागि हो, आफ्नै भविष्य बनाउने कुरा हो, आफ्नै विकास गर्ने कुरा हो, आफ्नै हितको कुरा चाहिँ गलत कुरा भनेर आफूलाई अहित हुने कुरा कसैले पनि गर्नुहुन्न भन्ने मलाई लाग्छ। र हामीले त्यो कुरा त्यसो हामीलाई लाग्यो उहाँले चाहिँ भएको कुरा पनि गलत भनिरहनु भएको छ भन्ने लाग्यो भने सुपरभिजक साथीहरूलाई हामी तालिम दिएर पठाएका छौँ, उहाँले केही कुरा प्रुभिङ गर्नुहुन्छ होइन। जस्तै भक्तपुर नगरपालिकाको कुरा गर्ने भने उहाँले कर प्रयोजनको लागि नगरपालिकाले मान्छे पठाएको भन्ने अर्थमा 1-2टा परिवारले बुझ्नुभयो। बुझेपछि उहाँहरूले हामीसँग आउनुभयो सम्पर्क गर्न, ती सुपरभिजक साथीहरू। मैले के भने तपाईँहरूले प्रुभिङ गर्नुहोस्, भन्नुहोस् तपाईँको घरमा कति परिवार बस्छ भन्दा परिवार बस्छ तर भाडामा बस्ने जानकारी लिन पाइन्न, म दिँदैन भन्नुभयो उहाँले। अनि उहाँलाई हामीले कन्भिन्स गऱ्यौँ यो भाडासँग बस्नेसँग करसँग केही पनि सम्बन्ध छैन, यहाँ कति मान्छे बस्नुहुन्छ त्यसै आधारमा सेवा सुविधाको वितरण गर्नुपर्ने हुन्छ, त्यही आधारमा पूर्वाधार बनाउनुपर्ने हुन्छ। त्यसको लागि यदि गलत जनसङ्ख्या आयो भने यहाँ तपाईँका 5000 मान्छे बस्या होला कुनै वडामा बाहिरबाट आएर यदि त्यो तथ्याङ्क दिएन भने 2000को मात्रै लागि सेवा सुविधा बनाइयो भने त सबैलाई अपुग हुन्छ। भोलि केही आपत्ति केही विपत्ति परेका बेला राज्यले हेर्नुपर्ने सङ्ख्या कतिजना छ त्यहाँ भन्दा त्यो सङ्ख्या पनि नदेखिन सक्छ र राज्यले न्याय गर्न चाहँदै पनि त्यो तथ्याङ्क गलत भएको कारणले त्यो गर्न नसकेको हुन्छ भने त्यो आफ्नै हितको लागि गर्नुपर्ने भावनाले दिनुहोस् भन्दा उहाँहरू कन्भिन्स भएर दिनुभएको छ। त्यो हाम्रो लागि मात्रै होइन, हाम्रो छोरा नातिको लागि पनि यो योजनाले असर गर्छ। अहिलेको सत्य तथ्याङ्क यदि लिन सकिएन भने गलत तथ्याङ्कले गलत योजनाहरू बन्छन्, रिसोर्सको दुरुपयोग हुन्छ र हाम्रो भविष्यको पुस्तालाई पनि असर गर्ने भावनाले हामीले कन्भिन्स गर्नुपर्छ, हामीले बुझाउनुपर्छ र बुझाउँदा उहाँहरू बुझ्नु भएको पनि छ। अहिले सूचीकरणको लागि घर दैलोमा पुगिरहनु भएको छ, त्यो नै जनगणना भनेर चाहिँ बुझिदियो भनेदेखि पछिल्लो चरणमा समस्या हुन्छ? एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले सुपरभिजक साथीहरूलाई जब यो सूचीकरणको कुरा गर्दै जाँदाखेरि उहाँले एउटा अर्को शब्द पनि भन्नुहुन्छ, धन्यवाद भन्नुभन्दा अगाडि अब यो मुख्य सूचीकरणको काम हो, हामीले 18 गतेसम्म यो सूचीकरण काम सक्छौँ र मुख्य प्रश्नावली भर्नलाई विस्तृतमा विवरणहरू सोध्नुपर्ने हुन्छ। त्यो विवरण सोध्नलाई हाम्रा गणक कर्मचारीहरू, हाम्रा गणक साथीहरू 2078 कार्तिक 25 गतेदेखि 2078 मङ्सिर 9 गतेसम्म तपाईँको घरद्वारमा आउनुहुन्छ, तपाईँकै परिवार आउनुहुन्छ र तपाईँकै त्यतिखेर प्रत्येक व्यक्तिको उमेर, शैक्षिक अवस्था, विभिन्न आर्थिक क्रियाकलापहरू, विभिन्न डेमोग्राफिक प्रोफाइलहरू सोध्छौँ। त्यो चाहिँ तपाईँले दिनुपर्छ है, तपाईँको लागि गणक आउनुहुन्छ भनेर हामी अहिले बनाउँछौँ। त्यसरी उहाँहरू मानसिक रूपले के हिसाबमा तयारी हुनुहुन्छ भने यो सूचीकरणको काम हो। मुख्य प्रश्नावली, मुख्य जनगणनाको काम गर्न कार्तिक पछिदेखि मङ्सिर 9 गतेसम्म मेरो परिवार फेरि मान्छे आउँछ है भन्ने कुरा चाहिँ जानकारी गराउँछौँ र भएको पनि छ। अब अहिले सूचीकरण हुँदाखेरि त कतिपय समुदायलाई चाहिँ अप्ठ्यारो छ, समस्या छ भनेर गुनासो गरेका छन् होइन। अब मुख्य प्रश्नावली लिएर जनगणनामा जाँदाखेरि थप समस्या हुन सक्ने कुरालाई आकलन गर्दै आम समुदायले मुख्य जनगणनाका लागि कस्तो तयारी गर्नुपर्छ? यस्तो हो, खास गरी अब समस्या छ रूपमा मैले भन्दिनँ। सुपरभिजन गर्दा हाम्रा चाहिँ केही हामीले पनि कहीँ कुरा बुझाउनु पर्ने हुन्छ। हाम्रा सुपरभिजन साथीहरूले कहिलेकाहीँ नबुझाएको कारणले अथवा हाम्रो उपस्थितिको कारणले पनि उहाँहरूले नकारात्मक धारणा बनाउनु भएको हुनसक्छ उहाँलाई कर प्रयोजन लागि हो अथवा उहाँहरू अरू कुनै कारणले हामीलाई सूचना लिन खोजेको भन्ने लाग्छ। त्यो लाग्दै पनि यो होइन भन्ने दायित्व हाम्रो हो, हामीले बुझाउनुपर्छ। यो विकास योजनाको लागि हो, सत्य तथ्य विवरण चाहिन्छ र तल्लो लेभलसम्म तथ्याङ्क आउने भावनाले यी तथ्याङ्कहरू सत्य तथ्यमा आधारित हुनुपर्छ भन्ने हामीले बुझाउने दायित्व हो। यसरी भन्दाखेरि छिटपुट समस्या आएको छ, हामी यसलाई समस्या हिसाबमा लिँदैनौँ। 1-2 ठाउँमा अब यत्रो हामी भक्तपुरभरिमा
जाँदाखेरि मलाई 2-3टा रिपोर्टिङ भएको छ, उहाँहरूले चाहिँ कसैले मिसबिहेभ गर्नु खोज्नुभयो भन्ने छ होइन। स्वभावैले केही मान्छेहरू त्यस्तो भेट्न सक्नुहुन्छ र पनि हामीले चाहिँ उहाँहरूसँग कुनै चाहिँ प्रतिरोध राख्ने किन यसो गर्नुभयो भन्ने होइन, उहाँलाई कन्भिन्स गर्ने हो। हामी राज्यको तर्फबाट जिम्मेवार निकाय भएर जनगणनाको विषयमा खटिया कारणले त्यो हाम्रो ड्युटी हो, दायित्व हो। हामीले उहाँलाई कन्भिन्स गरेँ। उहाँले चाहिँ कहिलेकाहीँ मैले घन्टी बजाएँ, ढोकै खोल्नु भएन, माथिबाट म खोल्दैन ढोका भन्नुभयो पनि भन्नुहुन्छ। त्यो लगेर पनि उहाँलाई चाहिँ हम्बल रिक्वेस्ट गरेर कृपया यो जनगणनाको लागि हो, 1 मिनट तपाईँले टाइम दिइदिनुहोस्, 2 मिनट टाइम दिनुहोस् भनेको छ र उहाँले त्यसपछि रेस्पोन्ड गरिराख्नु भएको छ। जबसम्म र मुख्य प्रश्नले कुरा हो सहर बजारको चुनौती भनेको मान्छेहरू व्यस्त भावनाले हामीलाई करिब आधा घन्टा 45 मिनट टाइम दिन भ्याउनु छ कि भ्याउनु भन्ने नै चुनौती हो। त्यसको लागि पनि हामीले उहाँहरूको अनुकूलको समयमा गएर फारम भर्ने भनेका छौँ। अहिले हाम्रो साथीहरू बिहान 7 बजेदेखि साँझ 6-7 बजीसम्म काम गर्नुभएको छ र कोही कर्मचारी अफिस जाँदै हुनुहुन्छ, दिउँसो अफिस जानुहुन्छ, दिउँसो भेटिनु भने उहाँ गएर बिहान साँझ त्यस्तो परिवारमा गएर हामीले विवरण सोधेका छौँ र मुख्य प्रश्नहरूले पनि हामीले त्यही गर्छौँ। अब मुख्य प्रश्नका लागि विशेष गरेर सर्वसाधारणले के कुरा तयारी गर्नुपर्छ, के कस्तो कागजातहरू तयारी अवस्थामा राख्नु पर्ला? केही पनि कागजात चाहिँदैन। हामी परिवार मूली अथवा त्यो परिवारको जानेफकार सदस्यहरू त्यहाँ उपस्थित हुन जरुरी छ अथवा त्यो परिवारको बारेमा जानेको। मुख्य प्रश्नावली भर्दाखेरि सम्भव भएसम्म सबै व्यक्तिहरूलाई हामी अन्तर्वार्ता लिन्छौँ। कैयौँ अवस्थामा चाहिँ त्यो सम्भव हुँदैन होइन। परिवारको केही सदस्यहरू हस्पिटलमा भर्ना भएका हुन्छन्, केही सदस्यहरू तीर्थयात्रामा निस्केका हुन्छन्, 15-20 दिनसम्म हामी पुरेर बस्न सक्ने अवस्था हुँदैन। हाम्रो जनगणनाको काम चाहिँ 15 दिनमै सक्नुपर्ने भावनाले त्यस्तो अवस्थामा हामी प्रोक्सी रिस्पोन्डेन्ट भन्छौँ। त्यो विषयमा जानेको मान्छे, त्यो परिवारको जानेको सदस्यबाट ती विवरण सोध्छौँ। सोद्धाखेरि उहाँहरूले कुनै कागजात केही पनि राख्नु पर्दैन। हामीले सोधेको जस्तै फलानु परिवार मूलीको नाम के हो, उमेर कति हो, कति पढ्नु भएको छ होइन, यस्ता विवरण मात्रै हामीलाई चाहिन्छ। त्यस्तै त्यो विवरण लेख्नुलाई कुनै कागज, नागरिकता यस्तो केही पनि देखाउनु पर्ने छैन। र उहाँहरू एउटा चाहिँ मेरो घरमा आयो कि आएन, म छुट्नु हुन्न भन्ने, मेरो गणना मेरो सहभागिता भन्ने यसपटकको गणनाको नारा भावनाले मेरो गणना भयो कि भएन, म पनि जिम्मेवार नागरिक भएको कारणले मैले सत्य तथ्य विवरण दिनुपर्छ भन्ने खालको सोच उहाँहरू बनाए पुग्छ। अरू कुनै तयारी गर्नु पर्दैन। यदि हाम्रो प्रश्नको मकसद उहाँहरू बुझ्नु भएन भने त्यो हामी बुझाउँछौँ। यसले यस्तो भन्न खोजेको हो, जस्तै 15 देखि 49 वर्ष उमेरसम्मको महिलाको बारेमा सोध्ने प्रश्न हुन्छन् होइन। विगत 1 वर्षमा जन्मेको बच्चाको बारेमा सोध्ने प्रश्न हुन्छ। विगत 1 वर्षमा भित्रमा भएको मृत्युको बारेमा सोध्ने प्रश्न हुन्छ भन्ने विभिन्न प्रश्नहरूलाई चाहिँ हामीले बुझाउँछौँ। हामीले यसो भनेको 1 वर्षभित्रमा तपाईँ परिवारमा कुनै बच्चाको जन्म भएको छ कि छैन, मृत्यु भएको छ कि छैन, यस्ता विवरण सोध्छौँ। त्यो चाहिँ गणकलाई तालिम दिएर पठाउने भावनाले उहाँहरूले कुनै बर्डन फिल गर्नु पर्दैन, कुनै अप्ठ्यारो महसुस गर्नु पर्दैन। त्यो तयारी अवस्थामा बसेर उहाँले 15-20 मिनट टाइम दिए मात्रै पुग्छ। उहाँहरू केही अरू कानुनी कागजात केही तयार पार्नु पर्दैन। अब नागरिकता भएको नभएको, स्वदेशी विदेशी, त्यसले चाहिँ केही फरक पर्दैन। सोध्छौँ तर चाहिँ त्यो नागरिकता हेरेर हामीले उहाँको चाहिँ सोध्दैनौँ। तपाईँ कुन देशको नागरिक हो भनेको छौँ, नेपाली होइन, भारतीय, चिनिया भनेर त्यो कुन देशको नागरिक हो भनेर सोध्याउँ। नागरिक भन्दा नागरिकताको लिएको मान्छेहरू मात्र नागरिक भने होइन, नेपालको नागरिक भर्खर जन्मेको छ भने त्यो पनि नेपाली नागरिक हुने भावनाले त्यसरी हामी प्रश्न सोध्छौँ। कुनै कागजी अहिले गणकको रूपमा खटिरहनु भएका गणकहरू चाहिँ स्थानीय समुदाय नै हुनुहुन्छ कि बाहिरबाट आएका हुनुहुन्छ? होइन, अहिले त हामीले गणकलाई खटाएका छैनौँ। यो मुख्य गणनामा गणकहरू खटाउने हो। अहिले सुपरभाइजरी कर्मचारी हो। मूलत स्थानीय भाषा बोल्ने स्थानीय सुपरभाइजरहरूलाई पठाएका छौँ हामीले, ताकि उहाँहरूलाई त्यहाँको लोकेसन पनि थाहा होस्, त्यहाँको चाहिँ भाषा संस्कृति, त्यहाँ मान्छेहरू कसरी भेट्न सकिन्छ त्यो लोकालिटीको विषयमा जानकारी होस् भन्ने हिसाबमा यसपटक हामीले केन्द्रबाट नै विज्ञापन गरेर लोकल स्थानीय मान्छेहरूलाई बढी प्राथमिकता दिने गरी करिब 100% नै स्थानीय मान्छेहरू हुनुहुन्छ। अब आजको कुराकानीमा राष्ट्रिय जनगणना 2078 सफल बनाउनका लागि, सही तथ्य ल्याउनका लागि जुन सूचीकरणको काम भइरहेको छ, आउँ समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ? हामी कहाँ देशभरि जनगणनाको लागि सुपरभाइजरी कर्मचारी खटिनु भएको छ। अहिले विभिन्न सञ्चार माध्यमबाट पनि हामीले प्रचार प्रसार काम गरिरहेका छौँ। नेपाल टेलिकमको रिङटोनमा पनि जनगणनामा तपाईँको घर परिवार आउने सुपरभाइजरी कर्मचारीहरूलाई सत्य तथ्य विवरण दिएर जनगणनालाई सफल पारौँ भन्ने खालको सन्देश हामीले भनेका छौँ भने आम जनसमुदायलाई पनि तपाईँको घर परिवार आउने सुपरभाइजरी कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराइदिनुहोस्। मेरो गणना मेरो सहभागिता भन्ने आफ्नो विकास निर्माण, आफ्नो देशको राष्ट्र निर्माणमा सहभागी हुनुहोस् भन्न चाहन्छु।
हस्, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।